नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदबाटै विशेष खुलासा गर्ने भनेर केही दिनदेखि सामाजिक सञ्जालमा व्यापक हल्ला थियो अझ ओली आफैले जेठ चार गतेको बैठकमा यो विषयमा संसदमै बोल्छु भनेपछि त ओलीले आजसम्म कसैलाई थाहा नभएको कुरा बोल्ने भए भनेर धेरैले व्यग्रताका साथ संसदमा ओलीको बोलीको प्रतीक्षा नगर्ने कुरै थिएन चार गते उनी संसदमै गएनन् आफू बिरामी परेर संसदमा त्यो दिन उपस्थित हुन नसकेको उनले आइतबारको संसद बैठकमा जानकारी दिए त्यो दिन बिरामी परेर संसद बैठकमा ओली आउन सकेनन् भन्ने जानकारीलाई अन्यथा मान्न नसकिएला तर अनौठो त त्यो भयो कि आइतबारको संसद बैठकमा झन्डै दुई घन्टा बोलेका ओलीले करिब एक्काइस मिनट नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयमा बोले पनि त्यस्तो गुह्य कुरो केही बोलेनन् के के न भनेर ध्यानपूर्वक उनको कुरा सुनिरहेकाहरूलाई हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भयो उनले यो प्रकरणका विषयमा आफूले तथ्य र प्रमाणहरू सङ्कलन गरिरहेको र संसद बैठकमै बोल्ने बताउँदै आएका थिए तर आइतबारको संसद बैठकमा सक्कली भुटानी शरणार्थीका विषयमा अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्लु बुशसँग आफूले भेटेकोदेखि संयुक्त राष्ट्रसङ्घको महासभामा बोलेको सम्मका कुराको फेरस्ति प्रस्तुत गरेका ओलीले नक्कली भुटानी शरणार्थीको जालोबारे बोलेनन् उनले यो प्रकरणमा अहिले निर्दोषलाई फसाउने षड्यन्त्र भइरहेको बारम्बार दोहोऱ्याए तर निर्दोषलाई फसाउन खोजेको भनिरहँदा को चाहिँ निर्दोष हुन् र को चाहिँ दोषी हुन् त्यसबारे सङ्केत गरेनन् उनले संसद बैठकमा बोलिरहँदा धेरैलाई यो प्रकरणको इतिवृत्तान्त अब ओलीले कहन्छन् भन्ने लागेको थियो तर तथ्य र प्रमाणसहित बोल्ने दावी गरिरहेका ओलीले यो प्रकरणको छेउटुप्पो केही खुलाउन सकेनन् नेपाली मूलका नेपाली भाषी भुटानी शरणार्थी उनानब्बे नब्बेमा भुटानबाट लखेटिएर नेपाल आएको त्यसपछि उनीहरू नेपालका खोला किनारामा बसेको पछि उनीहरूका लागि बस्ने शिविरको व्यवस्था गरिएको त्यसबिचमा भुटानलाई आफ्ना देशका नागरिक लैजान पटक पटक आग्रह गरिएको तर भुटानले नमानेको जस्ता जो कोहीलाई थाहा भएका कुरा उनले संसद बैठकमा प्रस्तुत गरे भुटानी नागरिक फिर्ता लैजान भुटानसँग देउबा गृहमन्त्री हुँदा पनि कुरा गरेको र आफू गृहमन्त्री हुँदा पनि कुरा गरेको विभिन्न पटक गरी सोह्रवटा वार्ता भुटानसँग गरेको तर भुटानले शरणार्थी फिर्ता लैजान नमानेको सामान्य जानकारी संसदलाई दिने बाहेक ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा केही खुलाएनन् सकली शरणार्थीको व्यवस्थापनमा आफू गृह र परराष्ट्र मन्त्री हुँदा गरेका वार्ताको सन्दर्भ उल्लेख गर्दै उनले संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदा अमेरिकी तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुससँग भेटेको कुरा शानपूर्वक संसदलाई सुनाए बुससँग रिसेप्सनमा आफूले उतिबेला शरणार्थी व्यवस्थापनका विषयमा सहयोग मागेको र बुसले अमेरिकी विदेश मन्त्रीसँग कुरा गर्न सल्लाह दिएपछि आफूले विदेश मन्त्रीलाई भेटेको कुरा संसदमा सुनाएका ओलीले त्यो भेटपछि साठी हजार शरणार्थीको व्यवस्थापन भएको जानकारी दिए तर संसदको बैठकमा नै नक्कली भुटानी शरणार्थी प्रकरणको विषय खोल्ने दावी गर्दै आएका ओलीले यो विषयमा तथ्य र प्रमाणसहित आफू संसदमा प्रस्तुत हुने बताए पनि यसबारे त्यस्तो कुनै गुह्य तथ्य र प्रमाण पेश गरेनन् यसअघि उनका सुन्दा लाग कुरा सुन्दा लाग्थ्यो ओलीले यो प्रकरणबारे संसदमा सबै कुरा छताछुल्ल पार्नेछन् उनले संसदमा बोलेपछि अनुसन्धानका लागि प्रहरीलाई विशेष क्लु मिल्नेछ तर त्यस्तो भएन के के नबोल्ने भने भनेझै गरी प्रचार प्रसार गरेर ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी उम्कने भए र निर्दोष फस्ने भए भन्ने कुरामा मात्रै विशेष जोड दिए तर दोषी उम्कँदैछन् भने कसमाथि अनुसन्धान गर्दा उम्कन पाउँदैनन् र निर्दोष फस्दैछन् भने कस्ता व्यक्ति निर्दोष हुन् बारे उनले बोल्दै बोलेनन् बरु उनले आफूसँग यो विषयमा बोल्ने धेरै कुरा भएको तर आजको बैठकमा डिटेलमा जान नसकिने भनेर फेरि मान्छेमा कौतूहलता मात्रै सृजना गरिदिए आइतबारको बैठकमा ओलीलाई डिटेलमा जान केले रोक्यो त्यो उनै जानुन् समयको कमी भन्ने हो भने उनका लागि बोल्न समयको कुनै परिधि तोकिएको है थिएन त्यही भएर झन्डै दुई घन्टासम्म उनले आफ्नो मनमा लागेका कुरा बोले तथ्य र प्रमाणको कमी भन्ने हो भने बारम्बार यसअघि उनी प्रमाणका आधारमा बोल्छु भन्दै थिए एक्कासी ती तथ्य र प्रमाण कहाँ हराए जनजनले यति बेला ओलीसँग यही प्रश्न सोधिरहेका छन् भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास नेपाली जनतामा स्थापित गरौँ तर यो सरकारले त कहाँसम्म भने प्रस्तावित नीतिका एक सय अठासी मुद्दामा सरकारी जग्गा अतिक्रमण गर्ने विरुद्धको छानबिन अनुसन्धान र मुद्दा दायर गर्ने विषय समावेश गर्नसम्म पनि सङ्ख्या छैन सरकारले सरकारी जग्गा अतिक्रमणकारी उपको अनुसन्धान मुद्दा दायर गर्ने कारणलाई रोक्न चाहेको देखिन्छ सम्माननीय प्रधानमन्त्रीज्यूले गठबन्धन यसैका लागि फेर्नुभएको त होइन कहीँ सरकारले <laughs> भ्रष्टाचारमा शून्य सहनशीलता भनेको छ तर बालुवाटारको ललिता निवास जग्गा काण्ड माता तीर्थको जग्गा काण्ड सरदू जलाधार क्षेत्रको जग्गा सट्टा भर्ना काण्ड धोबी खोला जग्गा काण्ड तथाकथित उम्नी खरिद काण्ड वाइट बडी काण्ड क्यान्टोनमेन्ट काण्ड लगायतका विषयहरूमा जो विवादित छन् अनुसन्धान र मुद्दा दायर गर्ने कार्य यथाशीघ्र गरिनेछ भन्न यो सरकारलाई कसले रोक्यो किन नगर्ने हामी भ्रष्टाचार यो र त्यो समयको यसले वा उसले गरेको भन्दैनौँ भ्रष्टाचार भ्रष्टाचारै हो यसको पद जात लिङ्ग र समय हुँदैन इतिहासको जुनसुकै कालखण्डमा जोसुकैले गरेको भ्रष्टाचार छानबिनको दायरा दायरामा ल्याइनुपर्छ हामी दृढ छौँ सयौँ वर्षपछि पनि गलत कार्यको स्वीकारोक्ति क्षतिपूर्ति र सजाय भइरहेका उदाहरण हामी विभिन्न राष्ट्रहरूमा देख्न सक्छौँ यस सरकारले ढाकछोप गरेर इतिहासको विस्मृतिमा राखेर उन्मुक्त हुन खोजे पनि नेपाली जनताले छोड्ने छैनन् व्यक्तिको मृत्यु भए पनि काण्ड त इतिहासको रूपमा रहन्छ म दोहोऱ्याउँछु हिस्ट्री नेभर सेज गुड बाई हिस्ट्री नेभर सेज गुड बाई बट इट सेज सियु लेटर एकछिन भ्रष्टाचार डाकसोक गरिएला एकछिन गुड बाई भनिएला तर हिस्ट्रीले गुड बाई भन्दैन सियु लेटर भन्छ फेरि फर्केर आउँछ सभामुख महोदय आजै पनि सुन्ने समयमा बोल्दा एकजना मान्यजीले चार गते भुटानी शरणार्थी समस्याको बारेमा र भुटानी शरणार्थीका नाममा नकली भुटानीलाई थर्ड कन्ट्री सेटलमेन्ट वा विदेश पठाउन खोजिएको भन्ने सन्दर्भमा म चार गते सम्मानित सदन समक्ष विषय राख्छु भनेको कुरा के हुन्छ आज राख्नुहुन्छ कि हुन्न भनेर उठाउनु भएको छ सधैँ राखिने कुरा हो तर मैले एउटा कुरा चार गते म आफै अस्वस्थ भए मलाई बिमारीको कारणले म संसदमै आउन सक्ने स्थिति रहेन आजको कुरामा म तत्सम्बन्धमा तत्सम्बन्धमा तत नै मैले अलिक समय लाग्छ बल्लका लागि त्यस कारण म आज त्यसमा डिटेलमा जान चाहन्न किनभने म त्यो जिल्लाको मान्छे हुँ जहाँबाट भूटार्थी भुटानी शरणार्थीहरूको समस्या सुरु हो उनानब्बे नब्बेमा भुटानले नेपाली मूलका नेपाली भाषीहरूलाई भुटानबाट खेदेपछि उनीहरू नेपालमा आएर विभिन्न खोला किनारमा जहाँ कसैको स्वामित्वको दाबी छैन त्यस्ता ठाउँमा आएर अलपत्र ढङ्गले हजारौँको सङ्ख्यामा बसे स्थानीय जनताले पहिले केही सहयोग गरे त्यसपछि विभिन्न सङ्घ संस्था अन्तर्राष्ट्रिय संस्थाहरू नेपाल सरकार सबैको ध्यान आकर्षण हामीले गराउन सक्यौँ र त्यसलाई क्यान्टोन्मेन्टको व्यवस्था क्याम्पहरूको व्यवस्था गरियो र ती क्याम्पहरूमा हामीले राख्यौँ त्यसपछि भुटानसँग हामीले वार्ता प्रारम्भ गऱ्यौँ त्यस बेला मेरा पुराना मित्र माननीय शेरबहादुर देवबाजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले फर्स्ट सेकेन्ड थर्ड फोर्थ राउन्डको वार्ता गर्नु फोर्थ फोर्थ राउन्डको वार्ता उपयुक्त भएन त्रुटिपूर्ण भयो एकाउन्न सालको निर्वाचनपछि म गृहमन्त्रीमा आएँ फिफ्थ र रा सिक्स राउन्डको वार्ता काठमाडौँ र थिम्पूमा मैले गरेँ थिम्पूमा छैटौँ राउन्डको वार्ता गर्दा मैले स्पष्ट बुझेँ भुटान शरणार्थी सुन्नै चाहँदैन शरणार्थी भन्नै मान्दैन नेपालको पूर्वमा झापा जिल्लाका विभिन्न क्याम्पमा रहेका व्यक्तिहरूको सन्दर्भमा भन्दा बाथि लेख्न पनि चाहँदैन सुन्न पनि चाहँदैन भुटानी भन्न पनि मान्दैन शरणार्थी भन्न पनि मान्दैन त्यस्तो स्थितिमा फिर्ता लिने त कुरै छोडिदेऊ कहाँ कहाँबाट जम्मा गरेर ल्याएको मान्छेहरू भन्छ भुटानले त्यसो भएपछि मैले भुटान समस्या समाधान गर्न तयार छैन यो भुटान फिर्ता गरौँला भन्ने कुरा म धेरै विश्वस्त हुन सकिँदैन किनभने उसको तत्परता नै त्यसमा देखिँदैन भन्ने कुरा मैले त्यतिबेला गृहमन्त्रीको हैसियतमै सार्वजनिक गरेको थिएँ त्यसपछि सातौँ आठौँ नौ दसौँ एघारौँ बाह्रौँ तेह्रौँ चौधौँ पन्ध्रौँ राउन्डका वार्ताहरू भए मलाई जानकारी भएन भइराखेका छन् वार्ता भन्ने थाहा भयो तर के प्रगति छ किन वार्ता भइराखेका छ थाहा भएन सन् दुई हजार छमा म उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री, मन्त्री भएँ त्यस बेला भुटानसँग धेरै राउन्डमा वार्ता भयो इनफर्मल ढङ्गले सोह्रौँ राउन्डको वार्ता गरौँ भुटानले भनौँ के गर्नका लागि वार्ता गर्ने पहिले त्यो समझदारी बनाऊ तपाईँहरू फिर्ता लिने हो कि होइन के गर्न वार्ता गरेर के गर्छौँ भन्दा वार्ता गर्ने अर्थात् अन्तर्राष्ट्रिय समुदायलाई नेपाल र भुटानका बिचमा वार्ता भइराखेको छ भनेर अल्मल्याउने तर कुनै प्रगति हुन नदिने भुटानको त्यो नीति थियो असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारीका लागि परराष्ट्र मन्त्री स्तरीय बैठक मलेसियाको कोलालम्पुर आयोजना भएको थियो त्यस बैठकमा पनि हामीले अनौपचारिक वार्ता गऱ्यौँ बाङ्लादेशको राजधानी ढाकामा सार्क स्तरीय परराष्ट्र मन्त्रीहरूको वार्ता थियो कुराकानी थियो मिटिङ थियो त्यसमा पनि भुटानी प परराष्ट्र मन्त्रीसँग हाम्रो कुराकानी भयो अनौपचारिक ढङ्गले उहाँहरू सोह्रौँ राउन्डको वार्ता मात्रै गर्न खोज्नुहुन्थ्यो हु। समस्या समाधान गर्न खोज्नुहुन्थ्यो हु। मैले समस्याको समाधान चाहे र वार्ताको खालि राउन्ड बढाउँदै जाने यो कुरा सम्भव छैन भने त्यसपछि हवानामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा त्यहाँ मैले फेरि भुटानका परराष्ट्र मन्त्रीसँग अनौपचारिक कुराकानी गरेँ त्यसपछि न्युयोर्कमा एकसठ महासभामा त्यसमा पनि कुरा गर्ने र त्यहाँ कुरा गरिसकेपछि अझ प्रष्टसँगले फिर्ता नलिने समस्याको समाधान नगर्ने भन्ने भुटानको दृष्टिकोण पाइसकेपछि मैले संयुक्त राष्ट्रसङ्घको महासभामा सम्भवतः सन् दुई हजार छको सेप्टेम्बर महिनाको नेपालको बोल्ने चौबिस या पच्चिस तारिकमा थियो त्यहाँ मैले भूटानी शरणार्थी समस्या पेलपल्ट संयुक्त राष्ट्र संघ को फोरम में मैं उठाए महासभा में बोलनाभंदा अगाड़ी उन्नाइस तारीख में तत्कालीन राष्ट्रपति जर्ज डब्लू बुसले रिसेप्सन देने भो ते रिसेप्स में भेट भो रूटानी शरणार्थी को संबंध में मैं वहांसंग आग्रह करें कि तपाईँले हामीलाई सहयोग पुर्याउनु पर्यो हामी सानो देश अप्ठ्यारो स्थितिमा छौँ एक लाखभन्दा बढी शरणार्थीहरू विभिन्न क्याम्पमा राखिएको छ सधैँ बाह्य सहयोगले मात्रै थ्याग्ला जस्तो पनि लाग्दैन कन्टिन्यू होला जस्तो पनि लाग्दैन र हामी केही गर्न सक्ने अवस्था हामी छैनौँ हामी आफै गरिब छौँ त्यस कारण तपाईँहरू डिभी राखेर पनि ल्याउँदै हुनुहुन्छ भने हाम्रा दे हाम्रो देशमा भएका भुटानी शरणार्थीहरू तपाईँहरूले लिइदिनुहोस् भनेर मैले उहाँहरूलाई उहाँलाई आग्रह गरेँ र मेरो त्यसपछिको शुक्रबार तत्कालीन पराष्ट्र अमेरिकी पराष्ट्र मन्त्री कोण्डालिजा राइससँग वासिङटन डिसीमा कुरा हुने कुरा थियो प्रेसिडेन्ट पुसले त्यही कुरा दोहोऱ्याउनु भयो तपाईँको शुक्रबार कुरा हुँदै सक्यो र कोण्डालिजा राइससँग त्यहाँ तपाईँ कुरा गर्नुहोस् म पनि भनिदिन्छु पोजिटिभली हेर्न म पनि भन्छु तपाईँले त्यहाँ कुरा गर्नुहोस् त्यहाँबाट टुङ्ग्याउनुहोस् भनेर उहाँले भन्नुभयो शुक्रबार त्यसपछि यो हुनसक्छ यही केही दिन बिचको कुरा हो यो हुनसक्छ 28 तारिकतिर हो कि जस्तो लाग्छ मलाई त्यो डेट अहिले मलाई याद भएन सम्भवतः 28 तारिकतिर हो कि वासिङटन डिसीमा कोण्डालिजा राइससँग कुरा भयो तत्कालीन पराष्ट्र मन्त्रीसँग र उहाँले कुराकानीको अन्त्यमा निष्कर्षमा उहाँले सकारात्मक ढङ्गले यसलाई हेर्ने यसको निराकरण गर्न अमेरिकाले पहल गरिदिने पहिलो लटमा अमेरिकाले साठी हजार शरणार्थी आफूले एक्सेप्ट गर्ने र यो कुरा पर्सी अमेरिकी प्रतिनिधिले जेनेभामा ह्युमेन राइट काउन्सिलमा उद्घोष गर्ने त्यो जानकारी गराउने र त्यो कुरा उहाँले भनेपछि मैले बडो उत्साहपूर्ण कुरा हो खुसीको कुरा हो त्यसका लागि वास्तवमा मैले अमेरिकी सरकारलाई धन्यवाद दिएँ राष्ट्रपतिलाई धन्यवाद दिएँ र रा पराष्ट्र पर मन्त्रीलाई पनि धन्यवाद दिएँ तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूले ठुलो सहयोग गरेर लाग्नुहोस् अब बाँकी रहेकालाई आफूले पनि बोलम बढाउने र अरू ठुलो ठुलो भूभाग भएका देशहरू छन् जनसङ्ख्या कम भएका र कतिपयले ज्येष्ठ स्वरूप पनि केही केहीलाई -के लिइदिन सक्नुहुन्छ यसरी थर्ड कन्ट्री सेटलमेन्टलाई पूर्णता दिऊँ भनेर मैले आग्रह गरेर त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो केही केही सञ्चार माध्यमहरूले केही केही व्यक्तिहरूले केपिओलीले सुरु गरेको रहेछ यो त्यस कारण केपिओलीलाई किन नसमाउने भनेर भुटानी शरणार्थीको सेटलमेन्ट गर्न त्यत्रो पहल गरेकोमा धन्यवाद भन्नु त कता छ कता छ बुद्धिको भाँडो अनि उल्टै कुरा यसरी दुई हजार आठबाट शरणार्थीहरू जान थाले बाह्रसम्म शरणार्थीहरू गएर एक लाख पुगेको दिन अन्तिममा एक लाख भनेको जो मान्छे लाखौँ पुग्यो शरणार्थी थर्ड कन्ट्री सेटलमेन्टमा जाने त्यस दिन होटल साङ्ग्रिलामा एउटा इन्टरनेसनल कम्युनिटीले नै आयोजना गरेको थियो हुनसक्छ अमेरिकन एम्बेसी किनभने स सब सबभन्दा लगभग लाखको सङ्ख्यामा उसैले लगिएको लग थियो त्यस कारण अमेरिकन एम्बेसीले हो युएनएसिआरले हो अथवा आइओएमले हो अथवा अरू कसैले हो तर इन्टरनेसनल कम्युनिटीको ग्यादरिङ थियो र प्रधानमन्त्रीको हैसियतले उहाँहरूले मलाई सोध्नुभयो गरे के गरेर समाधान गर्ने तपाईँको अब के राय छ केही मान्छे त छँदैछन् केही हजार मान्छे छन् भनेपछि मैले तिनवटा अप्सन त्यहाँ दिएको थिएँ पहिलो भुटानी शरणार्थीहरूको आफ्नो देश फर्किन पाउने अधिकारको कुरा हो त्यो अधिकार स्थापित गर्नुपर्दछ उहाँहरू आफ्नो देश फर्किन पाउनुपर्दछ यो तपाईँहरूले दबाब नदिकन हुँदैन तपाईँहरूले दबाब दिनुपर्छ मैले उहाँहरूलाई भनेको थिएँ अब यदि त्यसो गर्दा त्यो मुभ आवश्यकता अनुसार सफल हुन सकेन भने त्यसपछि थर्ड था। कन्ट्री सेटलमेन्टलाई कन्टिन्यू गर्नुपर्दछ जस्टो भूटान पठाउन शरणार्थी फिर्ता पके पी हमी थर्ड कंट्री सेटलमेंट को प्रयास कर सफलतापूर्वक अगड़ी बढ़ाया हूं त्यसलाई अझ अगाडि बढाएर पूर्णता दून पर्च दोसो केसरोदि कई व्यक्ति होना सू सय दु दुछा चार सौ केही व्यक्तिहरु यदि तईपनी तो बाकी रहें कैंपमें राख रमा कर पर्दन तेसला हमी त्यसलाई नेपालले एोमोडेट गर्नुपर्छ हुँदै भएन भने अरू कुनै उपाय भएन भने थोरै रहेका मान्छेहरूलाई एकोमोडेट गर्नुपर्छ